सुखी नभवन्तु। मानव जीवनका लागि व्यर्थ वस्तु के हो त खासमा? के चिजलाई, के वस्तुलाई चाहिँ हामी व्यर्थ वस्तु मान्ने त? हरेक चीज मान्छेका लागि कुनै न कुनै रूपमा काम आइरहेको हुन्छ। त्यसकारण आज म यो भिडियो मार्फत खास गरी हामी मानव जीवनका लागि व्यर्थ वस्तु, व्यर्थ चीज के हो त, यस विषयमा म तपाईलाई प्रश्न पार्छु। भिडियो पुरा हेर्नुहोला। एकजना गुरु कहाँ एउटा युवक ज्ञान प्राप्तिका लागि पुग्यो। गुरुले युवकको लगन र उत्साह देखेर उसलाई ज्ञान प्रदान गर्न राजी हुनुभयो अथवा शिष्यका रूपमा स्वीकार गर्नुभयो। आफ्नो गुरुको शरणमा युवकले शिक्षा ग्रहण गर्न सुरु गर्यो। जब उसको शिक्षा पूर्ण भयो नि, गुरुले लामो समय लगाएर त्यो शिष्यलाई आफ्नो ज्ञानहरू दिनुभयो। त्यो शिष्यले पुरा ज्ञान जति गुरुबाट पाउनुपर्ने हो त्यो ज्ञान उसले प्राप्त गर्यो अथवा उसको शिक्षा पूर्ण भयो नि, तब युवकले उनलाई गुरु दक्षिणा दिन चाहे। यसपछि गुरुले के भने, पुत्र, शिष्य, तिमीले मसँग रहेर अनमोल शिक्षा प्राप्त गरेका छौ। तिमीले यो शिक्षाको उपयोग मानिसहरूका लागि गर्नु, यही नै मेरो गुरु दक्षिणा हो प्यारे। तिमीले पाएको शिक्षाको उपयोग मानव जीवनको हितका लागि गर्नु, यही नै मेरो गुरु दक्षिणा हो भनेर गुरुले आफ्नो शिष्यलाई भन्नुभयो, आफ्नो शिष्यलाई भन्नुभयो। पुत्र समान मानेर शिक्षा दिएको आफ्नो शिष्यलाई उहाँले यो कुरा गुरु दक्षिणाका रूपमा दिनुभयो। तर गुरुले त्यति भनिसकेपछि शिष्यले यो कुरा चाहिँ मानेन, अस्वीकार गर्यो यो कुरालाई। हेर्नुहोस् त कस्तो अचम्मको कुरा। जसको सानिध्यमा रहेर उसले जीवनमा धेरै कुराहरू सिक्यो, धेरै ठुलो शिक्षा हासिल गर्यो, उनै गुरुले आफूलाई गुरु दक्षिणा स्वरूप तिमीले सिकेको शिक्षा मानव जीवनका लागि प्रयोग गर्नु, सही ठाउँमा प्रयोग गर्नु भनेर भन्दा उसले यो कुरालाई अस्वीकार गर्यो। आफ्नो शिष्यले गुरु दक्षिणा भनेर दिएको कुरालाई आफ्नो शिष्यले अस्वीकार गरेपछि गुरुले केही सोचे र भने, ठिक छ, यदि तिमी मलाई गुरु दक्षिणा नै दिन चाहन्नौ भने, अथवा यदि तिमी साँच्चीकै मलाई गुरु दक्षिणा दिन चाहन्छौ भने त्यो ज्यादै अद्भुत हुनुपर्छ। भन्न खोजेको कुरा के भने, तिमीले पाएको शिक्षा नै मानव जीवनका लागि प्रयोग गर्नु, त्यही नै गुरु दक्षिणा हो। तिमीले मलाई अरू केही दिनु पर्दैन भनिसकेपछि त्यो शिष्यले के भनेको थियो भने, होइन गुरु, म हजुरलाई केही त्यस्तो चिज दिन चाहन्छु। हजुरले आफ्नो जीवनको महत्त्वपूर्ण समय मलाई दिनुभयो र शिक्षा दिनुभयो, मलाई ठुलो शिक्षा दिनुभएको छ हजुरले। म हजुरलाई केही त्यस्तो महत्त्वपूर्ण चिज दिन चाहन्छु, गुरु दक्षिणा स्वरूप। त्यति कुरा मात्र होइन कि म तपाईँलाई एउटा विशेष चिज दिन चाहन्छु भनेर भनिसकेपछि गुरुले के भन्नुभयो भने, ठिक छ, तिमी त्यस्तो नै हो भने त्यो चिज मलाई दिने चिज चाहिँ अद्भुत हुनुपर्छ। यो कुरालाई स्वीकार गर्छौ र अरू नै केही तिमी मलाई गुरु दक्षिणा स्वरूप दिन चाहन्छौ भने त्यो चाहिँ ज्यादै अद्भुत हुनुपर्छ, म स्वीकार्न तयार छु भनेर शिष्यलाई गुरुले भन्नुभयो। यो सुनेपछि शिष्य, त्यो नवयुवकले भन्यो, गुरुजी तपाईँ आफै बताउनुहोस् न, म आखिर कस्तो अद्भुत वस्तु तपाईँलाई दिउँ? आखिर कस्तो अद्भुत वस्तु हो जुन मैले तपाईँलाई गुरु दक्षिणा स्वरूप बुझाउनुपर्छ? मैले त्यो वस्तु चिनिनँ गुरु। गुरु दक्षिणाको लायक कुन चिज हो त्यस्तो अद्भुत? शिष्यको कुरा सुनिसकेपछि गुरु मुस्कुराउँदै भन्नुभयो, पुत्र, शिष्य, जुन चिज बिल्कुलै व्यर्थ हो, जुन चिज बिल्कुलै व्यर्थ हो मानव जीवनका लागि, जुन चिज सबैभन्दा व्यर्थ हो, तिमी त्यही चिज गुरु दक्षिणाका रूपमा मलाई दिदौ। मानव जीवनका लागि जुन चिज कामै लाग्दैन, जुन चिज व्यर्थ हो, त्यही चिज मलाई दिनु भनेर गुरुले भन्नुभयो। फेरि शिष्यले यो व्यर्थ वस्तु दिनलाई त के ठुलो कुरा भयो र, म सकिहाल्छु नि भनेर बहुत उत्साहित हुँदै खुसी हुँदै त्यहाँबाट हिँड्यो। कुन ठुलो कुरा भयो र, महँगो चिज दिनु, कुनै अर्को त्यस्तो राम्रो चिज दिन पो गाह्रो, व्यर्थ काम नलाग्ने वस्तु दिनु त के गाह्रो भयो र मलाई, शिष्यले सोच्यो। र ऊ त्यहाँबाट त्यो नवयुवक, त्यो शिष्य निस्क्यो र निस्किसकेपछि सोच्यो कि यो संसारमा मानव जीवनका लागि व्यर्थ वस्तु त धेरै पो छन्, के दिने होला त? मान्छेलाई काम नलाग्ने चिजहरू त धेरै छन्, म गुरुलाई के चाहिँ दिउँ? उसको दिमागमा यस्तो कुरा आयो। एकछिन उसले सोचेपछि केही बेरपछि ऊ फोहोर मैलाको थुप्रोमा पुग्यो।
जहाँ फोहोरको डङ्गुर थियो त्यो थुप्रोमा पुग्यो र यो त पुरै काम नलाग्ने वस्तु, यही चिज गुरुलाई लगेर दिन्छु भन्ने सोचेर उसले फोहोरलाई उठाउन सुरु गर्यो। जब उसले त्यो फोहोरलाई उठाउन सुरु गर्यो नि, तब फोहोरको बीच भागबाट एउटा आवाज आयो, खबरदार, मलाई व्यर्थको नसम्झ। मानिसहरू मेरो पुरै उपयोग गर्न जानेका छन्, मानिसहरूले मेरो उपयोग गरेका छन् र यसपछि पनि मेरो उपयोग हुन्छ। के मभन्दा असल खाद यो धरतीमा पाइन्छ र? सारा बोट बिरुवालाई मान्छेहरूले यही मलाई लगेर हाल्छन् र पोषण पाउँछ बोट बिरुवाले। त्यो खादबाट, त्यो फोहोरको थुप्रोबाट आवाज आयो, मित्र, खबरदार, तिमीले मलाई यो व्यर्थको चिज मानेर उठाउन नखोज। बोट बिरुवामा पर्याप्त पोषणका रूपमा मैले नै काम गर्छु भनेर त्यो फोहोरले बोल्यो। सारा बोट बिरुवा, खेती बाली नालीले मबाटै प्राण पाइरहेका छन्। यो धरतीमा फलेका अन्न र फलफुल सबै मेरै रूप हुन्, यसकारण म व्यर्थको छैन, तिमीले गलत बुझिरहेका छौ। फोहोरको कुराले बोलिदियो। फोहोरको कुरा सुनेपछि शिष्यले हो, फोहोर कहिल्यै पनि व्यर्थ छैन भन्ने कुरामा सहमत भयो र त्यहाँबाट ऊ अगाडि बढ्यो। गुरुलाई संसारको सबैभन्दा व्यर्थ वस्तु, संसारमा कुनै पनि हिसाबले काम नलाग्ने वस्तु गुरु दक्षिणा स्वरूप बुझाउनका लागि ऊ लुरु अगाडि बढ्दै थियो। अलि अगाडि बढेपछि उसले आफ्नो पैतालाको धुलो सम्झ्यो, जुन पैतालामा लागेको, जुत्ताको तलुवामा लागेको माटो सम्झ्यो उसले कि यो व्यर्थ छ, यो धुलो काम लाग्दैन। जुन मेरो पैतालामा, मेरो जुत्ताको तलुवामा टाँसिएको यो धुलो त के काम छ र? कुनै पनि हिसाबले प्रयोगमा आउन्न। पैतालाको धुलो त के काम लाग्छ र? यो भन्दा व्यर्थ चिज त संसारमा के हुन सक्छ र? यो चराचर जगतमा धुलो भन्दा व्यर्थ चिज केही पनि छैन भन्ने सोचेर उसले आफ्नो पैतालाको धुलो उठाउन मात्र के खोजेको थियो मेरो प्यारे हजुर। एक्कासी फेरि त्यही माटो, पैतालाको कण, त्यो धुलोले आवाज निकालेर भन्यो, पर्ख, तिमी मलाई व्यर्थ ठान्दैछौ, तिमी गलत छौ। यो धरतीमा सारा वैभव मेरै गर्भबाट नै प्रकट हुन्छन्। यी विविध रूप, विविध रस, विभिन्न गन्ध मबाटै उत्पन्न हुन्छन्। म नहुने हो भने त रूपमा विविधता आउँदैन थियो, स्वादमा विविधता आउँदैन थियो, रस आउँदैन थियो, गन्धमा पृथकता आउँदैन थियो। त्यसैले मेरो भूमिका पनि अहम छ यो जगतमा, तसर्थ मलाई व्यर्थको नसोच भनेर पैतालाको धुलोले भन्यो। तिमी गलत बुझ्दैछौ, तिम्रो दिमागमा गलत कुरा आउँदैछ, पैतालाको धुलोले बोल्यो। पैतालाको धुलोको कुरा सुनेर शिष्य त्यो नवयुवकले सोच्न थाल्यो कि जब फोहोर र माटो, धुलो पनि यस प्रकारले उपयोगी छ भने फेरि अन्य कुन चिज अथवा कुन पदार्थ व्यर्थ छ त यो दुनियाँमा? कुनै न कुनै चिज त काम आइहाल्छ। पैतालामा टाँसिएको धुलो पनि काम आउँदो रहेछ, फोहोरको डङ्गुर पनि काम आउँदो रहेछ। संसारको सबभन्दा व्यर्थ के हुन सक्छ त? त्यसो भए अब भने ऊ कठिनाइमा फस्यो। अब बल्ल उसलाई लाग्यो कि म कुन समस्यामा छु। अब भने उसलाई साँच्चीकै कठिनाइको आभास भयो। कयौं दिनसम्म उसले सोचिरह्यो कि आखिर व्यर्थ वस्तु के होला त? सोच्दा एक दिन उसले त्यो व्यर्थ वस्तु पायो र खुसी हुँदै सरासर गुरु कहाँ गयो, जुन गुरु दक्षिणा बुझाउनलाई। के पायो होला त उसले? धेरै दिन सोचिसकेपछि, धेरै दिन उसले दिमाग खियाइसकेपछि बल्ल उसलाई थाहा भयो कि व्यर्थ वस्तु के रहेछ त, कसैलाई पनि काम नलाग्ने वस्तु के रहेछ त भन्ने कुरा उसले लामो समय लगाएर थाहा पायो र खुसी हुँदै ऊ गुरु कहाँ पुग्यो। गुरु कहाँ पुगेर शिष्य त्यो नवयुवकले दण्डवत गर्दै प्रणाम गर्दै भन्यो, गुरुजी, आज म तपाईँ कहाँ हजुरले मागेको व्यर्थ वस्तु अर्थात् काम नलाग्ने वस्तु बुझाउन आएको छु। लोभ, ईर्ष्या, अहंकार र क्रोधलाई गुरु दक्षिणामा दिन आएको छु गुरुदेव। आजको दिनदेखि यी चार लोभ, ईर्ष्या, अहंकार र क्रोधदेखि म सधैँ टाढा रहनेछु गुरुदेव, सधैँ टाढा रहनेछु। र सायद यो संसारमा, यो पृथ्वीमा यी चार चिज भन्दा व्यर्थ वस्तु केही हुन सक्दैनन् भन्ने मलाई बल्ल बोध भएको छ गुरुदेव भनेर शिष्यले दण्डवत गर्दै भन्यो। हेर्नुहोस् त,
शिष्यले यति गहिरो कुरा गरिसकेपछि आफ्नो शिष्यको सही बुझाइ र सही अनि चतुर्याई र समझदारी देखेर गुरुदेव साच्चीकै मुस्कुराए अनि उसलाई आशीर्वाद दिएर पृथ्वीमा ज्ञानको प्रकाश फैलाउन आफ्नो शिष्यलाई पठाए। बुझ्नु हो नि, यो संसारमा काम नलाग्ने व्यर्थ वस्तु के रहेछ? संसारमा सबै चीज आउँछन् काममा, तर काम नलाग्ने यो कथा प्रसङ्ग सकियो। र खासमा काम नलाग्ने 4 चीज भनेका के रहेछन्? लोभ, अहंकार, क्रोध, ईर्ष्या। यस्ता अहंकार जन्ने चीजहरू नै संसारका लागि व्यर्थ चीज हुन्। यी 4 चीज बाहेक संसारमा सबै चीज काममा आउँछन् र हामीले त्याग्नु पर्ने व्यर्थका चीज भनेका यी 4 चीज हुन्। आजको भिडियो सन्दर्भबाट हामीले यही कुराहरू जान्नु जरुरी छ। सुखी नभवन्तु।